अगस्त 5, 2024 विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिना देश छाडेर भाग्न बाध्य हुन्छन्। उनले देश छाडेसँगै आन्दोलन गरिरहेका विद्यार्थीहरूले प्रधानमन्त्री निवास नै कब्जा हान्छन्। प्रधानमन्त्रीकै बेडमा गएर गीत गाउँदै सुत्छन्, त्यहीँभित्र सिगरेट तान्छन्, एकैछिन खेल्छन् र प्रधानमन्त्रीका सारा सामानहरू लुट्छन्। सेनाले प्रहरीले उनीहरूलाई केही गर्न सक्दैन। एउटा विद्यार्थी आन्दोलनले देशकै सरकार ढालिदिन्छ र शासकलाई देश छाडेर भाग्न बाध्य गराउँछ। अन्तर्राष्ट्रिय मिडियामा यो आन्दोलनलाई जेनजीहरूले गरेको आन्दोलन भनिँदैछ र जेनजीलाई एकदमै गम्भीरतापूर्वक हेर्न पनि थालिएको छ। सो तपाईँ हामी जस्तै बङ्गलादेशी जेनजीहरूले एउटा डिक्टेटर प्रधानमन्त्रीको दइन कसरी गराए त? के भविष्यमा पनि नेपालमा यस्तो दिन आउला जहाँ यसरी नै अहिलेका नेताहरूले देश छाडेर भाग्नु पर्ला त? यदि त्यो भयो भने त्यो आन्दोलनको लिड कसले गर्ला त? आउनुहोस् यो सबै जान्ने कोसिस गरौँ आजको इन्डियन स्टोरीमा। बङ्गलादेशमा जे भयो त्यो बुझ्न हामी इतिहासमा अलिकति पछाडि फर्कनु पर्ने हुन्छ। धेरैलाई थाहा भएकै कुरा हो, बङ्गलादेश स्वतन्त्र हुनुभन्दा अगाडि पाकिस्तानकै एउटा हिस्सा थियो। यानि कि साउथ एसियामा ब्रिटिस इम्पायर ढल्दै गर्दा दुईटा ठुला देशहरू थिए, इन्डिया र पाकिस्तान। तर पाकिस्तानको जोग्राफी भने अलिक कम्प्लिकेटेड थियो, किनकि यो यसरी दुईटा पार्टमा इन्डिया बिचमा हुने गरी डिभाइडेड थियो। त्यो बेला यो भागलाई इस्ट पाकिस्तान भनिन्थ्यो र यताको यो भागलाई वेस्ट पाकिस्तान भनिन्थ्यो। त्यो बेला इस्ट पाकिस्तानलाई वेस्ट पाकिस्तानले एकदमै हेपेर राखेको थियो। एजुकेसन, हेल्थ, मिलिटरी सबैमा वेस्ट पाकिस्तानकै वर्चस्व थियो। जस्तै देशको अराउन्ड 60% एक्सपोर्ट इस्ट पाकिस्तानबाट आउँथ्यो, तर केवल 25% इन्भेस्टमेन्ट मात्र इस्ट पाकिस्तानका लागि भनेर छुट्याइन्थ्यो। जसले गर्दा इस्ट पाकिस्तान पनि पाकिस्तानकै हिस्सा भन्दा पनि कोलोनी जस्तै थियो। ब्रिटिसर्सहरूले छाडेर गए पनि इस्ट पाकिस्तानका नागरिकले भने स्वतन्त्रता महसुस गरेका थिएनन्। इस्ट पाकिस्तानमाथि वेस्ट पाकिस्तानको हेपाइ यसरी दिन प्रतिदिन बढ्दै गएपछि त्यहाँका जनताले यसको बिस्तारै विरोध गर्न थाल्छन्। अनि बङ्गलादेश लिबरेसन वार 1971 सुरु हुन्छ र यो आन्दोलनको नेतृत्व इस्ट पाकिस्तानमा वर्चस्व बनाएका अवामी लीग पार्टीका लिडर शेख मुजिबुर रहमानले गर्छन्। इस्ट पाकिस्तान छुट्टै राज्य हुनुपर्ने मागसहित सुरु भएको यो आन्दोलनका क्रममा धेरैले ज्यान गुमाउँछन्। तर पनि लामो लडाई र सङ्घर्ष पछाडि त्यो आन्दोलनले इस्ट पाकिस्तानलाई स्वतन्त्र बनाउँछ र देशको नाम बन्न पुग्छ बङ्गालीहरूको देश यानि कि बङ्गलादेश। Sheikh Mujibur Rahman, the leader of East Pakistan, declared the region an independent republic, which he said will be called Bangladesh, the land of the Bengalis. यसरी ठुलो आन्दोलन लिड गरेर आफ्नो राज्यलाई स्वतन्त्र बनाएकाले शेख मुजिबुर रहमानलाई बङ्गलादेशका संस्थापक पिता यानि कि फाउन्डिङ फादर मानिन्छ। तिनै फाउन्डिङ फादरकै छोरी हुन् शेख हसिना। अब अहिले विद्यार्थीहरूले तिनै फाउन्डिङ फादरकै शालिगलाई समेत यसरी तोडिरहेको दृश्यहरू त देख्नु नै भएको होला। अब यस्तो अभिभावक फिगरकै शालिग तोड्ने अवस्था चाहिँ कसरी आयो त? जब बङ्गलादेश स्वतन्त्र भयो तब बङ्गलादेशलाई स्वतन्त्र राष्ट्र बनाउन जो लडेका थिए उनीहरूलाई फ्रिडम फाइटर भनियो र उनीहरूका निम्ति भनेर कानुनमै अलग्गै 30% कोटा नै छुटाइयो। यसरी सरकारी सेवामा उनीहरूलाई 30% सिट सुरक्षित राखियो। फ्रिडम फाइटरलाई यसरी कोटा दिन बङ्गलादेश इन्डिपेन्डेन्ट भएपछि 1972 मा सुरु भएको थियो। तर पछि फेरि 1997 मा यो कोटा फ्रिडम फाइटरका लागि मात्र नभएर उनीहरूका छोराछोरीका लागिसम्म पनि विस्तार गरियो र अझ सन् 2010 मा त यो कोटा फ्रिडम फाइटरका नाति नातिनाका लागिसम्म पनि विस्तार गरियो। पछि फेरि 2018 तिर गएर यो विषयमा एकदमै विवाद हुन थाल्यो। अहिले जस्तै सरकारको विरुद्धमा प्रोटेस्टहरू देख्न थालियो र कोटा सिस्टम हटाउन मागहरू बढेर गयो। अनि अन्ततः अक्टोबर 2018 मा बङ्गलादेश सरकारले एउटा सर्कुलर जारी गरी 9औं तहभन्दा माथि यो कोटा सिस्टम खारेज गरिदियो अनि सँगसँगै आन्दोलन पनि रोकियो। तर पछि फेरि 2021 मा सरकारको यो सर्कुलर विरुद्ध उच्च अदालतमा निवेदन दायर भयो र 2024 को जुन 5 मा उच्च अदालतले पूर्ण कोटा प्रणाली लागू गरिदियो। यो लागू गराउनलाई प्रधानमन्त्री शेख हसिनाले पनि ठुलै भूमिका खेलिन्, किनकि वास्तविक फ्रिडम फाइटरको बङ्गलादेशमा अहिले पपुलेसन बिलो 0.1% भए तापनि 30% सिट उनीहरूका लागि सुरक्षित गरिँदै थियो र फ्रिडम फाइटरको सङ्ख्या बढी देखाउन शेख हसिनाले नै आफ्नै पार्टीका व्यक्तिहरूलाई आफ्ना आसेपासेहरूलाई सम्म पनि गैर कानुनी रूपमा फ्रिडम फाइटरको परिचय पत्र दिँदै थिइन्। कतिसम्म भने फ्रिडम फाइटर भएका मध्ये करिब 60,000 भन्दा बढी त फर्जी भएको भन्दै मुद्दाहरू नै दर्ता भएको छ। यिनै कारणले गर्दा विद्यार्थीहरू आन्दोलनमा उत्रिन्छन्। अब नेपालसँग कम्पेयर गरेर हेर्ने हो भने यस्ता आन्दोलनहरू नै नेपालमा पछिल्लो 2 वर्षमै धेरै पटक भएका छन्। तर बङ्गलादेशको आन्दोलन यति पावरफुल हुनुको एउटै कारण हो जेनजी।
जस्तै नेपालमा पछिल्ला 2 वर्षमै डाक्टरहरूको आन्दोलन भयो, शिक्षकहरूको आन्दोलन भयो, मिटरवादी पीडितको आन्दोलन भयो, राजावादीको आन्दोलन भयो र राजा विरोधीहरूको पनि आन्दोलन भयो। तर अधिकांश आन्दोलनमा अन्त्यमा गएर राजनीतिक स्वार्थमै जोडिन्थ्यो। आन्दोलनका लिडरहरू नेतासँग गएर छलफल गर्थे अनि नेताहरूले पनि उनीहरूको गोजी भरेर घर फर्काइदिन्थे। केही निश्चित मागहरूसहित सुरु भएको आन्दोलनहरू राजनीतिक र व्यक्तिगत स्वार्थका कारण तुइन्थ्यो र यही कारण पनि डाक्टरको आन्दोलन हुँदा डाक्टर बाहेक अरू कोही हुँदैनथ्यो, शिक्षकको आन्दोलन हुँदा शिक्षक बाहेक अरू कोही पनि सडकमा उत्रँदैनथ्यो। तर बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनमा द्याट वाज नट द केस। यो एउटा केसलाई हेर्नुहोस् है त, उनी बङ्गलादेशकै मीर मुग्धो, उनी एसइओ र सोसल मिडिया मार्केटिङ एक्सपर्ट हुन्। पपुलर फ्रिल्यान्सिङ प्लेटफर्म फाइबरमा उनले 1000 भन्दा बढी क्लाइन्टसँग काम गरिसकेका छन्। बङ्गलादेशमै बसी युनाइटेड स्टेट, थाइल्यान्ड, माल्टा, न्युजिल्यान्ड जस्ता धेरै देशका क्लाइन्टसँग उनले काम गरिसकेका छन् र यस्तो राम्रो रिभ्युजहरू पनि पाएका छन्। उनको पोर्टफोलियो हेर्दा बङ्गलादेशमा सरकारी जागिरमा पनि सबैभन्दा माथिल्लो तहले खाने तलबभन्दा पनि बढी उनले सजिलै कमाइ गरिरहेको जस्तो देखिन्छ। तर थाहा छ तपाईँलाई, बङ्गलादेशमा भइरहेको प्रोटेस्टमा विद्यार्थीहरूलाई पानी बाँड्ने क्रममा उनको प्रहरीले गोली हाने हत्या गरिदियो। सरकारी जागिरतिर सोच्नै नभएको मुग्धो, सायद यो लडाइँ उनको थिएन होला, तर आन्दोलनमा उनी कसरी पुगे त? यो बुझ्नलाई हामीले यो भिडियोको दोस्रो अंश जेनजी र उनीहरूको मानसिकता बुझ्नुपर्ने हुन्छ। जेनजीको बारेमा हामीले यसअगाडि नै भिडियो त बनाइसकेका छौँ, तर सर्टमा भन्नुपर्दा 1997 देखि 2012 सम्ममा जन्मिएको पुस्तालाई जेनजी भनिन्छ। अघिल्लो पुस्ताभन्दा उनीहरू कम्प्लिटली डिफ्रेन्ट तरिकाले हुर्किएका छन्। उनीहरूको लाइफ सोसल मिडिया र इन्टरनेट वरिपरि रिभल्भ हुन्छ। बेसिकली उनीहरू कुनै पनि देशको बोर्डरले नबाँधिएका ग्लोबल सिटिजन हुन्। उनीहरूको लिडर एउटा व्यक्ति हुँदैन, एउटा विचार हुन्छ। भन्नुको अर्थ उनीहरू कसैको सुन्दैनन् तर सबैको सुन्छन्। अलि कन्फ्युजिङ भयो होला। सिम्पल भाषामा भन्नुपर्दा उनीहरूले एउटा व्यक्तिलाई लिडर मानेर उसले जे भन्यो त्यही गरिरहने उनीहरूको स्वभाव हुँदैन। बरु आफ्नै सर्कलमध्ये जसले राम्रो कुरा गर्छ उसकै सुन्छन् र फेरि त्यसलाई नै फेरि ग्लोरिफाई गर्ने र पटक पटक उसकै सुनिरहने पनि गर्दैनन्। अघिल्लो पटक राम्रै कुरा गरेको व्यक्तिले पछिल्लो कुरा ठिक लागेन भने त्यो व्यक्तिलाई उनीहरूले सुन्नै छाडिदिन्छन्। सरल भाषामा भन्नुपर्दा उनीहरू कसैको झोले होइनन्। कुनै पोलिटिकल आइडियोलोजी र रिलिजियस बिलिफ भन्दा उनीहरू माथि छन्। उनीहरू एकदमै सहयोगी नेचरका हुन्छन् र साथीहरूको समस्या आफ्नै समस्या सरह ठान्छन्। एक त देशका नेतासँग नेपाल र बङ्गलादेश दुवैका जेनजी सबै नै वाक्क भइसकेका थिए, तर उनीहरू राजावादी आन्दोलनसँग रिलेट गर्न सक्दैनन्, डाक्टरको आन्दोलनसँग रिलेट गर्न सक्दैनन्। रिलेट गर्न सक्छन् त आफू जस्तै विद्यार्थीकै आन्दोलनसँग। जब कोडा सिस्टमको विरुद्धमा केही सीमित विद्यार्थी सडकमा उत्रिए र उनीहरूलाई दबाउन सरकारले राजाकर यानि कि टेरोरिस्टको संज्ञा दिन थाल्यो, तब ती आन्दोलनकारी विद्यार्थी बाहेक पनि सबैलाई नै त्यो आन्दोलन आफ्नै हो जस्तो लाग्यो र उनीहरू पनि सडकमा निस्किए। अधिकांश विद्यार्थीहरू तपाईँ हाम्रै उमेरका थिए, तर जब विद्यार्थीहरू विरोधमा उत्रिए तब प्रधानमन्त्री शेख हसिनाले यो विषयमा समाधान गर्नुभन्दा पिसफुल्ली प्रोटेस्ट गरिरहेका विद्यार्थीमाथि सेना र प्रहरीको प्रयोग गरेर दमन गर्न थालिन्। आन्दोलन दबाउनतिर लागिन्। शेख हसिनाले आफ्ना विरोधीहरूलाई या आन्दोलनकारीहरूलाई साइलेन्ट बनाउन खोजेको यो पहिलो पटक होइन। उनी 2009 देखि निरन्तर प्रधानमन्त्री थिइन् र ओभर द टाइम उनी डिक्टेटर हुँदै गएको, आफ्ना विरोधीलाई जेल हाल्ने र निर्वाचन प्रक्रियामा पनि धाँधली गर्दै गरेको आरोपहरू लाग्दै आएको छ। उनले आफ्नो यो अवधिमा आफू विरुद्धका 10,000 भन्दा बढी विपक्षी नेता तथा कार्यकर्तालाई पहिल्यैबाट जेल हालेर थुनिसकेकी थिइन्। यहाँसम्म कि 83 वर्ष पुगेका नोबेल पुरस्कार विजेता मोहम्मद युसुफमाथि समेत हसिनाको सरकारले मुद्दा चलाएको थियो। यी र यस्तै कारणले गर्दा यही वर्ष जनवरी 7 मा भएको पछिल्लो आम निर्वाचनमा बङ्गलादेशको मेजर अपोजिसन पार्टी बङ्गलादेश नेसनल पार्टीले चुनावमा सहभागिता नै जनाएको थिएन। निर्वाचनमा 41.8% मात्र मत खसेको थियो। यस्तो डेमोक्रेटिक भनिने देशमा आधाभन्दा बढीले भोट नगर्नु नै ठुलो असन्तुष्टि छ भन्ने प्रश्न बुझिन्छ। अझ यहाँ त करिब 60%ले नै भोट गरेका थिएनन्। हो, जनताको त्यो असन्तुष्टि विद्यार्थी आन्दोलनको फर्ममा विस्फोट हुन पुग्यो। जब विद्यार्थीहरूले फ्रिडम फाइटरको बेसिसमा हुने कोटा सिस्टमको विरोध गर्न थाले, तब शेख हसिनाले फेरि आफ्नो डिक्टेटोरियल क्यारेक्टर देखाउन थालिन्। सर्वप्रथम त कोटा सिस्टमको विरोधमा आन्दोलन गर्ने विद्यार्थीलाई देशद्रोहीको संज्ञा दिइन्, अनि पछि आफ्नै पार्टीका विद्यार्थी विङलाई आन्दोलन दबाउन सडकमा उतारिन्। उक्त पार्टीका गुण्डाहरूले आन्दोलन दबाउन खोजे तर सकेनन्, अनि हसिनाले विद्यार्थीलाई पुलिस र सेनाको प्रयोग गरेर जेल नै हाल्न थालिन्। यो अवधिमा करिब 9,000 विद्यार्थीलाई जेल हालियो। फोन र इन्टरनेट लगायत सबै सञ्चार माध्यमहरू बन्द गरिन् र देशमा कर्फ्यू लगाइदिन्। तर कर्फ्यूले विद्यार्थीलाई रोकेनन्, उनीहरू सडकमै
लडिरहे। अब कर्फ्युले पनि विद्यार्थीलाई नरोके पछाडि विद्यार्थीमाथि गोली चलाउन सुरु गरियो। कति निर्ममतापूर्वक विद्यार्थीमाथि गोली चल्यो भने त्यही पानी बाँडिरहेका मीर मग्दो जस्ता धेरैको ज्यान गयो। आन्दोलनमा करिब 20,000 घाइते भए। अफिसियली 200 जनाको मृत्यु भयो भनिएको छ, तर पनि अनअफिसियल रिपोर्टहरूले भने 1000 भन्दा बढीको ज्यान गइसकेको देखाएको छ। अझ यसरी सडकमै विद्यार्थीको लास दफनाइँदैछ पनि भनिन्छ। यस्तो भइरहँदा बङ्गलादेश गएका विदेशी विद्यार्थीहरूले बिस्तारै देश छाड्दै गए। नेपालबाट पनि मेडिकल अध्ययनका लागि बङ्गलादेश जानेको सङ्ख्या ठुलै छ। उनीहरू पनि रातारात बङ्गलादेश छाडेर नेपाल फर्कन बाध्य भए। अब यसले उनीहरूको पढाइ त स्थगित भयो नै, सँगसँगै उनीहरू कहिले पढ्न बङ्गलादेश फर्कन पाउने हुन् त्यो अन्यलता अझै छ। अझ कतिको त गर्नै पर्ने कम्पलसरी इन्टर्नसिप रोकिएको छ। यस्तो अवस्थामा भर्खरै बङ्गलादेशबाट आएका विद्यार्थीहरू कहिले स्वास्थ्य मन्त्रालय धाउँदैछन् त कहिले शिक्षा मन्त्रालय। अब हाम्रो सरकारले यो विषयमा खासै टाउको नदुखाए पनि बङ्गलादेशबाट फर्किएका विद्यार्थीकै लागि भनेर विराट मेडिकल कलेज टिचिङ हस्पिटलले विद्यार्थीलाई फ्री अफ चार्ज पढ्ने वातावरण क्रिएट गरिदिएको छ, जस अन्तर्गत तपाईँले विराट मेडिकल कलेजको एकाडेमिक लाइब्रेरी, स्किल ल्याब, क्लिनिकल राउन्ड, ओटी अब्जर्भेसन, काउन्सिलिङ सर्भिसेस, स्टडी ग्रुप लगायत धेरै कुराहरूको एक्सेस पाउनुहुनेछ। यदि तपाईँ भर्खरै बङ्गलादेशबाट फर्कनु भएको छ या कसैलाई चिन्नुहुन्छ जो भर्खरै फर्किएको छ भने उसलाई प्लिज यो भिडियो सेयर गरी विराट मेडिकल कलेजको यो सुविधाको बारेमा सुनाइदिनु होला। डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले यो अपर्च्युनिटीका लागि सजिलै अप्लाई गर्न सक्नुहुन्छ अथवा दिएको नम्बरमा डाइरेक्ट कल गरी थप जानकारी पनि लिन सक्नुहुन्छ। थ्याङ्क यू विराट मेडिकल कलेज फर सपोर्टिङ आवर स्टुडेन्ट्स एन्ड थ्याङ्क यू फर सपोर्टिङ दिस भिडियो। ओके, लेट्स गेट ब्याक टु स्टुडेन्ट प्रोटेस्ट अगेन। यसरी विदेशी विद्यार्थी घर फर्कँदै गर्दा उता आन्दोलन झन् हिंसात्मक हुँदै गयो, अझ चर्किँदै गयो र अन्ततः कोर्टले विद्यार्थीको माग अनुसार नै कोटा सिस्टम खारेज गरिदियो। अधिकांश आन्दोलनहरू यस्तै पोइन्टमा पुगेपछि यानि कि माग पुरा भएपछि रोकिनुपर्ने हो, तर त्यसो भएन, किनकि यो आन्दोलन कुनै राजनीतिक ग्रुपले आफ्नो स्वार्थका लागि नभइकन विद्यार्थीहरूले नै आफ्नै लागि गरिरहेका थिए। यदि यो आन्दोलनको एउटा लिडर हुन्थ्यो भने त्यो लिडरलाई बोलाएर फकाएर जसरी पनि आन्दोलन दबाउन सकिन्थ्यो। नेपालका अधिकांश आन्दोलनमा हुने यही नै हो। सडन व्यक्ति सडकमा आन्दोलन गर्छन्, 5 जना कोठामा बसेर मिटिङ गर्छन् र कसैलाई कुनै पोस्ट अथवा केही दिएर आन्दोलन रोकिन्छ। तर यहाँनिर लिडर नहुनु नै आन्दोलनको सबैभन्दा ठुलो शक्ति बनिदियो। उनीहरूलाई यो गर या यो नगर भन्ने कोही थिएन, उनीहरूले त्यही गरे जुन उनीहरूलाई ठिक लाग्यो। उनीहरूका 9,000 भन्दा बढी साथीहरू जेलमै थिए, हजारौंको संख्यामा मृत्यु भइसकेको थियो। उनीहरूले ती साथीहरूको रिहाईको माग गरे र घाइते र मृतकको परिवारका लागि कम्पनसेसन मागे र सँगै मोस्ट इम्पोर्टेन्टली उनीहरूले शेख हसिनाको राजीनामा मागे र माफी माग्नुपर्ने भने। यो एकदमै जायज माग थियो, किनकि विद्यार्थीको डेथ शेख हसिनाकै कारण भएको थियो। यदि शेख हसिनाले पहिल्यै नै विद्यार्थीको मुद्दा एड्रेस गरेको भए यो अवस्था आउनेवाला नै थिएन। तर विद्यार्थीले राजीनामा माग्दा हसिनाले उल्टै आर्मी र पुलिसलाई विद्यार्थीमाथि अझ स्ट्रिक्ट हुन निर्देशन दिन्। तर यो पोइन्टमा गएर आर्मीले यस्तो निर्णय गरिदियो जस पश्चात शेख हसिनाले देश नै छाड्न बाध्य भइन्। आर्मीले स्टेटमेन्ट जारी गर्दै विद्यार्थीमाथि हामी गोली चलाउँदैनौँ र आर्मी सरकारको पक्षमा होइन जनताको पक्षमा छ भन्ने स्टेटमेन्ट निकाल्यो। यो कुराले आन्दोलनलाई आर्मीले प्रष्टसँग सहयोग गरेको देखियो। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने नेताहरूले जति नै भाँडाका टट्टुहरू या झोलेहरू पाले पनि उनीहरूलाई सुरक्षा दिने भनेकै आर्मी र पुलिसले हो। र जब सुरक्षा दिने त्यो निकायले पनि साथ छाड्छ तब कसैको केही लाग्दैन। र यहाँनिर पनि त्यही भयो। विद्यार्थीले पब्लिक प्लेसेसहरू ड्यामेज गर्न थाले र प्रधानमन्त्री निवासतिर बिस्तारै मार्च गर्न थाले र अन्ततः अगस्तमा सोमबार शेख हसिनाले आफ्नो क्वार्टर पछाडिबाट हेलिकप्टर मार्फत देश छाडी भाग्न बाध्य भइन्। उनले देश छाडे पछाडि विद्यार्थीहरूले प्रधानमन्त्री निवासमा क्याप्चर गरे। सुरक्षाकर्मीहरू हेरेको हेरै भए, उनीहरूलाई आदेश दिने कोही थिएन। यसरी प्रधानमन्त्री निवासभित्र छिरेर विद्यार्थीहरूले प्रधानमन्त्रीको ओछ्यानमै सुते। त्यहाँ भएका स्ट्याचुहरू चोरे, टिभी चोरे, माछा खरायो, बाख्रा सबै चोरे। त्यही भित्र सिगरेट बाले र अन्ततः शेख हसिनाका बुबा यानि कि फाउन्डिङ फादर शेख मुजिबुर रहमानको शालिग पनि भत्काइदिए। अब जेनजी बाहेक अर्कै पुस्ता भएको भए सायद त्यो शालिग भने भत्काउँदैन थिए होला। तर जेनजीलाई अघि मैले भने जस्तै लिड गर्ने कोही हुँदैन। उनीहरूलाई जे ठिक लाग्छ त्यही गर्छन्।
सायद उनीहरूको पुस्ताका लागि फाउन्डिङ फादर इरेलिभेन्ट भइसकेका थिए क्या र, या शेख हसिनासँग उनीहरू यति रिसाएका थिए कि सायद त्यो रिस शेख हसिना उडे पछाडि उनको बुवाको शालिगमासम्म पोख्न भ्याए। अब यसरी शेख हसिनाले देश छाडेपछि सेनाले देशलाई टेकओभर गर्न खोजे र हामी सरकार बनाउँछौँ भन्ने खाले अभिव्यक्ति दिए। तर विद्यार्थीले सेनाको शासन स्वीकार्य नहुने भन्दै नोबल पुरस्कार विजेता मोहम्मद युनिसलाई अन्तरिम सरकारको गठन गर्न आग्रह गरे। मोहम्मद युनिसको नाम सायद तपाईँहरूले बिर्सिनु भएको छैन होला। शेख हसिनाको सरकारले उनीमाथि पनि मुद्दा चलाएको थियो भनेर हामीले केही छिन अगाडि मात्र कुरा गरेका थियौँ। जे होस्, अहिले उनकै नेतृत्वमा सरकार गठन हुँदैछ। अब नेपालमा यस्तो केही होला कि नहोला त? जियोग्राफिकल्ली इन्डियाको 4 साइड मध्येका 3मा यस्तो केही भइसकेको छ। अफगानिस्तानमाथि तालिबानको कन्ट्रोल, श्रीलङ्कामाथि त्यहाँका जनताको टेकओभर र बङ्गलादेशमा विद्यार्थी टेकओभरले प्रष्टसँग के देखाउँछ भने अब भारतको चौथो कुरामा भएको नेपालमा पनि पक्कै यस्तो केही हुन सक्छ। नेपालमा पनि लामो समयबाट यी 3नै जनाको वर्चस्व छ। धेरै लामो समयदेखि जनता अभिभावकविहीन महसुस गर्दैछन्। एक खाले ठुलो निराशा छ र त्यो अलिअलि गर्दै बिस्तारै विस्फोट त भइरहेछ। हाम्रा नेतालाई छिमेकी रिदाउने सरकार बनायो भने जनताले केही गर्न सक्दैनन् भन्ने लाग्छ। हाम्रा नेतालाई अलिअलि झोलेहरू पालेसी शासन गरिरहन सकिन्छ भन्ने लाग्छ। अलिअलि डर अहिलेका नेतालाई बालेन दुर्गा प्रसाई लगाएसँग भन्ने लागिरहेको छ, किनकि उनीहरूको पछाडि जनताको भिड छ र कतै यो भिडले आफूलाई लखेट्ने त होइन भन्ने डर सरकारलाई छ। बालेनले सिंहदरबार जलाइदिन्छु भन्दा तत्कालीन सरकारको खुट्टा नै कापेको थियो। ओली स्वयंको पास्ट हिस्ट्री राम्रो छैन। संसद विघटनदेखि लिएर डिक्टेटर बन्ने प्लान सबै उनको पछिल्लो समय चकनाचुर भए पछाडि यो पटक प्रधानमन्त्री हुँदा के गर्ला त्यो त अहिले नै भन्न सकिँदैन। तर आफ्नै कार्यकालमा निर्मला पन्तको बलात्कार भई हत्या भयो। उनलाई अहिलेसम्म न्याय दिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली भने फिल्महरूमा मत दिन्छु न्याय भन्दै अभिनय गरिरहेका छन्। न्याय पाउने आशा नराखे पनि हुन्छ। कसले दिन्छ र न्याय? तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय। म दिन्छु न्याय। यो ढोंगीपन कहिलेसम्म टिक्ने हो थाहा छैन। तर यति कुरा चाहिँ पक्का के हो भने अहिलेका शीर्ष नेताहरूले यसरी नै सधैँ आफू नै सर्वमान्य ठानिरहने हो भने, 3 जनाकै बीचमा म्युजिकल चेयर खेलिरहने हो भने, आफूले भनेका कुराहरूमा अकाउन्टेबल नहुने हो र सधैँ विदेशी प्रति लम्बसार भइरहने हो भने, यति कुरा चाहिँ के पक्का हो भने बङ्गलादेशमा त हसिनाले देश छाडेर भाग्न पाइन्। तपाईहरुले चाहिँ यसरी भाग्नसम्म पनि नपाउनु होला है। 2 महिना अगाडि कसले सोचेको थियो र इन्डिकेटर वाइज यस्तो राम्रो परफर्म गरिरहेको बङ्गलादेश यति चाँडै ढल्छ भनेर? ठुला संस्था, व्यवस्थाहरू, साम्राज्य वा सभ्यताहरूको पतन हुनुको एउटा प्रमुख कारण भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा शक्ति र अधिकार हस्तान्तरण नगरेरै हो। हाम्रा नेताहरूले त अरूबाट के सिक्लान् र हामी युवाले भने छिमेकी देश बङ्गलादेशको विद्यार्थीबाट धेरै कुरा सिक्न आवश्यक छ, किनकि यो देश 3 टाउकेको होइन 3 करोड जनताको हो। हस्त। Thank you for watching.